नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू 2079 साल मङ्सिर महिनाको 3 गते यानि कि शनिबार बिदाको दिन फुर्सदको समय नभुलिकन कुनै एक काम गर्नुस् अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा मैले तपाईँलाई भन्न खोजिरहेको के हो भने सातवटा बार त्यत्तिकै राखिएको होइन, नौवटा ग्रह हुन्छन्। त्यो ग्रहको आधारमा सातवटा बारलाई हरेक दिन एउटा एउटा ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। जस्तै आइतबार भन्न बित्तिकै यसलाई रविबार भन्छौँ, रवि भन्न बित्तिकै सूर्य भन्ने बुझिन्छ। आइतबार सूर्यको ग्रहको प्रतिनिधित्व रहने बार हो, सोमबारको दिनमा चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व रहने बार हो, मङ्गलबार भन्न बित्तिकै मङ्गल ग्रहको प्रतिनिधित्व रहने बार हो, बुधबार भन्न बित्तिकै बुध ग्रहको प्रतिनिधित्व रहने बार हो, बिहीबार भन्न बित्तिकै बृहस्पति ग्रहको प्रतिनिधित्व रहने बार बिहीबार हो, यानि कि शुक्रबार भन्न बित्तिकै शुक्र ग्रहको प्रतिनिधित्व रहन्छ र शनिबार भन्न बित्तिकै भोलि शनिबार हो, शनिबारको दिन शनि भन्ने ग्रहको प्रतिनिधित्व रहने चिज हो। त्यसकारण मैले एउटा भन्न खोजिरहेको के हो भने बार अनुसार हामीले केही न केही कामहरू गर्न सक्यौँ भने आकाशमण्डलमा रहेका नवग्रहहरूको सकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा प्रवेश हुन्छ। यद्यपि हाम्रो चिना कुण्डलीमा हाम्रा ग्रह दशाहरू बिग्रिएका छन् भने पनि हामीले बार अनुसार कुनै न कुनै केही उपाय र कामहरू गर्न सक्यौँ भने नवग्रहहरूको हामीलाई साथ रहन्छ र अनि कार्यमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले 2079 साल मङ्सिर महिनाको 3 गते शनिबारको दिन छ, फुर्सदको समय पनि छ। विशेष गरेर मङ्सिर महिनाको 4 गते त झन् आज हामीले मतदान गर्ने विशेष दिन छ। शनिबारको दिनमा घर परिवार सबै बसेर सल्लाह गर्ने पनि दिन छ। त्यसकारण हामीले विशेष कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो शनिबारको दिनमा शनि भन्ने ग्रहको प्रतिनिधित्व रहने भएको हुनाले केही न केही उपाय गरेर शनि भन्ने ग्रहलाई राम्रो बनाउनु पर्यो। हाम्रो कार्यमा जुन असफलता हुन्छ ती कार्यहरूलाई सफलता बनाउनुको लागि केही न केही उपायहरू गर्नु पर्यो। तपाईँले के बुझ्नु होला भने भगवान् महादेवलाई पनि 3 वर्ष शनि भन्ने ग्रहले गुफामा होलेको, भगवान्लाई त छोड्दै छोड्दैन शनि भन्ने ग्रहले भने तपाईँ हामी त को हो र, भगवान्ले बनाएका चिज हुन् हामी। त्यसकारण भगवान् तपाईँको महादेवलाई 3 वर्ष गुफामा हुल्ने त्यति शक्ति र क्षमता भएको भगवान्लाई पनि तपाईँको चाहिँ कडगारामा ल्याउने भनेको शनि हो। शनिलाई न्याय दिने ग्रहको रूपमा मानिन्छ। यदि हामीले राम्रो काम गऱ्यौँ भने हामीले राम्रो फल प्राप्त गर्न सक्छौँ, नराम्रो कामहरू गऱ्यौँ भने नराम्रो फल प्राप्त गर्न सक्छौँ। साँच्चिकै यदि शनि रिसायो भने मानसिक टेन्सन बनाउँछ, शनिले चोटपटक दुर्घटनाको योग बनाउँछ, मुद्दा मामिलाको योग बनाउँछ, धनहानि बनाउँछ, कार्यमा बाधा बनाउँछ, शरीरमा आलस्यता बनाउँछ, आफन्तमा विवाद र झगडा बनाउँछ। विशेष गरेर शनिले के गर्छ, मुस्तै परे मान्छेलाई घर छोड्न बाध्य बनाउँछ, विदेशसम्म पुर्याउँछ। शनि भन्ने ग्रहले हानि नोक्सानी बाधा अडचनहरू बनाउँछ, मानिसको जीवनमा दुःख दिने काम कसले गर्छ, शनिले गर्छन्। त्यसकारण शनि भन्ने ग्रहदेखि हरेक मान्छे डराउँछन्। अब डराउनु पर्दैन, शनिबारको दिनमा हामी केही उपायहरू गर्न सक्यौँ भने यो शनिको महा अनिष्ट फलबाट हामी बस्न सक्छौँ। शनिबारको दिनमा सबभन्दा पहिले हामी शनिको नराम्रो अनिष्ट फलबाट बस्ने उपाय भनेको के हो भन्नुहुन्छ भने नजिकमा पिपल छ भने पिपलमा तामाको बेलाबाट जल चढाउनु राम्रो मानिन्छ, सबभन्दा राम्रो। जलै चढाउन सकिएन भने पनि पिपलको दर्शन गर्नु राम्रो मानिन्छ। पिपल नजिकमा छ भने पिपलको फेदमा गएर हामीले तपाईँको तोरीको तेलको दियो बत्ती बालिदिनु राम्रो मानिन्छ। विशेष गरेर एउटा फलामको किलो भए पनि पिपलको फेदमा गएर ठोकिदिनु, पिपलको फेदमा चढाइदिनु फलामहरू राम्रो र उपयुक्त मानिन्छ। यो एउटा सजिलो उपाय भयो। तर हामी कोही विदेशमा छौँ, कोही तपाईँको चाहिँ सहर बजारमा छौँ, हामीसँग नजिकमा पिपल छैन भनेपछि अर्को सजिलो उपाय भनेको के भने हाम्रो उचाइ बराबर हामीले कालो धागो नाप्ने, यो बजारमा पाउँछ, पूजा पसलहरूमा विशेष गरेर मानिसले लगाउने धागो पाउँछ। यो लुगा सिउने धागो होइन, लुगा तुन्नेवाला चाहिँ धागो होइन, फरक किसिमको कालो धागो पाउँछ। र कालो धागोलाई हाम्रो उचाइ बराबर नाप्ने उक्त कालो धागोको हामीले माला बनाएर हामीले लगाउन सक्छौँ। हामीले हातको पाखुरामा पनि बाँध्न सक्छौँ, कम्मरमा बाँध्न सक्छौँ, घाँटीमा बाँध्न सक्छौँ। यदि बाँध्न मन लागेन भने नजिकको खोला नदी नालाहरूमा शनिबारको दिनमा शिरमा 7 पटक घुमाएर जय शनि देवता भनेर तपाईँको हामीले सेलाइ दिन सक्छौँ, अथवा कुनै पनि पिपलको रुखमा गएर रुखमा हामीले उक्त डोरी बाँधिदिन सक्छौँ। यसो गऱ्यौँ भने पनि हामीले शनिको
नराम्रो अनिष्ट फलबाट बस्न सक्छौँ, यो विशेष एउटा पहिलो उपाय। अर्को शनिको नराम्रो फलबाट बस्नको लागि हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने, घोडाको टापको फलामको औँठी हामीले शनिबारको दिन पारेर लगाउन सक्छौँ। घोडाको टापको फलामको औँठी हामीले लगायौँ भने शनिको नराम्रो दोषहरूबाट हामी बस्न सक्छौँ। शनिबारको दिनमा कालो तिल हामीले दान गरिदियौँ भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। शनिबारको दिनमा कुनै पनि दुःखी गरिबी असहाय व्यक्तिलाई कालो छाता दान गरिदियौँ भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। त्यसै गरी शनिबारको दिन पारेर हामीले चाहिँ कालो गत कुनै पनि व्यक्ति दुःखी गरिबी असहायलाई दान गऱ्यौँ भने शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। शनिबारको दिन पारेर कालो गाई हामीले कसैलाई दान गरिदियौँ भने पनि तपाईँको शनिको नराम्रो दोषबाट हामी बस्न सक्छौँ। शनिबारको दिनमा आज भैँसी दान गर्न पाइयो भने त उसै राम्रो हो, गाह्रो छ अवस्था। शनिबारको दिनमा हामीले कालो कपडा दुःखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो कम्बल कालो जुत्ता हामीले दान गर्न सक्यौँ भने पनि शनिको नराम्रो दोषबाट हामी बस्न सक्छौँ। त्यस कारण हरेक उपाय छन्। आज राम्रो त के हो भन्दा, हामीले खाने खानेकुराहरूबाट हरेक दिन शनि देवताको लागि केही भाग छुट्याइदिनु, चराचुरुङ्गीको लागि छुट्याइदिनु, कुकुर कागहरूको लागि छुट्याइदिनु, यो जस्तो महा उपाय त तपाईँको अरू हुँदै हुँदैन। हामीले खाने खानेकुराहरूबाट गाईको लागि एक भाग, चराचुरुङ्गीहरूको लागि एक भाग, कुकुरको लागि एक भाग हामीले छुट्यायौँ भने विशेष गरेर कुनै पनि नवग्रहहरू खुसी बनाउनुको लागि राम्रो उपाय हुन्छ। त्यस कारण यो उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले उहिलेका बुढापाकाहरू धेरै वैज्ञानिक तरिकाले अगाडि बढ्नुहुन्थ्यो। उहिलेका बुढापाकाले आफूले खाने खानेकुराको केही भाग अलिकति तपाईँको छुट्याउने काम गर्नुहुन्थ्यो। अन्त्यमा पनि तपाईँको बाहिर बसेको कुकुरलाई खानेकुराहरू दिने काम गर्नुहुन्थ्यो। त्यस कारण हामीले कुकुरलाई खानेकुराहरू दिनु, कुकुरको सेवाहरू गर्नु राम्रो मानिन्छ, किनभने शनि ग्रहलाई हामीले खुसी बनाउन सक्छौँ, नकारात्मक किसिमको ऊर्जाबाट हामी बस्न सक्छौँ। हामीले चराचुरुङ्गीको लागि आकाश हाम्रो घरको छतमा जलहरू राखिदिन सक्छौँ, आँगनहरूमा जलहरू राखिदिन सक्छौँ, चराचुरुङ्गीको लागि अन्न हामीले घरको आँगन छतहरूमा राखिदिन सक्छौँ। यसले पनि हामीले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। त्यसकारण शनिको नराम्रो दोषबाट बस्नको लागि गर्नुपर्ने उपायहरू त धेरै छन्। त्यसकारण तपाईँको घर अथवा कोठादेखि पश्चिम दिशामा बेलुकाको समयमा तोरीको तेलको दियो बालिदिनु भयो भने पनि राम्रो हुन्छ। शनिबारको दिनमा बेलुकाको समयमा 108 माटाका पालामा पिपलको फेदमा पश्चिमबाट पूर्व हुँदै पश्चिम हुने गरी तपाईँले 108 तपाईँले तोरीको तेलको दियो बत्तीहरू बालिदिनु भयो भने पनि शनिको नराम्रो अनिष्ट फलबाट बस्न सक्नुहुन्छ। धेरै उपायहरू छन् शनिको दोषहरूबाट बस्नको लागि। त्यसकारण शनि भन्ने ग्रहलाई तपाईँले हेलचेक्राइ नगर्नुहोला। भगवान् महादेवलाई त 3 गुफामा हुल्नुभयो भने तपाईँ हामी त मानव हो, हेर्नुहोस्, तपाईँ हामीलाई पनि शनि ग्रहले छोड्नुहुन्न। त्यस कारण शनिबारको दिनमा केही न केही उपायहरू गर्नुहोस् र जीवनमा शनि भन्ने देवतालाई खुसी बनाएर कार्यमा सफलता उन्नति र प्रगति गर्नुहोस्। हामी यही शुभकामना व्यक्त गर्छौँ। आदरणीय दर्शकहरू, अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, आफ्नो चिना कुण्डली ग्रह दशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ 98 4 78 44 95 98 0 95 60 557। भिडियोको स्क्रिनमा देखिरहेको नम्बरमा वाट्सएप अथवा भाइबरमा जुन म सेभ गर्दा पनि तपाईँले हामीलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।